मा कति वर्षसम्म शासन गरेका थिए? तीनजना राजाले 111 वर्षसम्म। कुन किराती राजाको पालामा नेपालको पहाडी भागमा किरात रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? हुमती छैठौँ किराती राजा थिए उनी। त्यस्तै किराती राजा यलम्बरको पूर्ण कदको शालिक कहाँ रहेको छ? सखुवा सभामा। नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? ईसापूर्व 300 मा। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रहेको थियो? करिब 800 वर्षसम्म। कहाँ भएको युद्धमा लिच्छवीहरूद्वारा 8,800 किरातीहरू मारिएका थिए? पाटनको च्यासलमा। अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष, विक्रम सम्वत 662 देखि 678 सम्म। अंशु वर्माले बनाएको कैलाशकुट भवन कुन ठाउँमा रहेको थियो? देवपाटन पशुपति नजिक हो यो। त्यस्तै अंशु वर्माले बनाएको कैलाशकुट भवन कुन ठाउँमा रहेको थियो? देवपाटन पशुपति नजिक। कैलाशकुट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? सागाको शिलालेखमा। त्यस्तै पशुपति दानु गृह भनेर कुन नेपाली राजालाई चिनिन्छ? अंशु वर्मा। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? अंशु वर्मा। बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? अंशु वर्मा। नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? 702 देखि 736 विक्रम सम्वत। लिच्छवीकालीन समयमा पन र पुराण नामक मुद्रा प्रचलनमा थिए। एक पुराणमा कति पन हुन्थ्यो? 16 पन। भोटो जात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्र देव। सिकाली जात्रा ललितपुरको खोखनामा नेवार समुदायमा प्रचलित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्ला। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्ड देव। गुण कामदेवलाई अर्को कुन नामले चिनिन्छ? लक्ष्मी कामदेव। भ्रिकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेको बौद्ध भिक्षु को थिए? शिलामञ्जु। लिच्छवीकालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? पर्वत। नेपालको सर्वोच्च अदालतले कहिलेदेखि नकारात्मक भोटिङको व्यवस्था लागू गर्ने गरी अध्यादेश जारी गरेको हो? विक्रम सम्वत 2071 पौष 21 गते। काठमाडौँ उपत्यकामा महिला मैत्री बस सेवा कहिलेबाट सञ्चालन भएको थियो? विक्रम सम्वत 2071 पौष 20 गते। गण्डकी अस्पतालबाट धौलागिरी अस्पतालमा सारिएको जिल्ला कुन हो? सरी अस्पताल होइन अञ्चल। गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा सारिएको जिल्ला कुन हो? पर्वत। हालसम्म सार्क महासचिव नभएको सार्क मुलुक कुन हो? अफगानिस्तान। म्याग्ना कार्टा केसँग सम्बन्धित छ? मानवाधिकार। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको टाउको कुन देशमा नेसनल म्युजियममा राखिएको छ? बेलायत। धीरगन कसले निर्माण गरेका थिए? गहेन्द्र शमशेरले। कविन्द्र राजा भनेर कसलाई चिनिन्छ? प्रताप मल्ललाई। लेट्स भिजिट नेपालका लेखक को हुन्? आङ साङ सुकी। नेपाली टोपी दिवस कहिले मनाइन्छ? मार्च 1। नेपालको यो मार्च 1 होइन होला, यो हामी त माघ 1 हो, मार्च होइन माघ 1। नेपालको इतिहासमा दुईपटक राजा हुने व्यक्ति को हुन्? राजा ज्ञानेन्द्र। सिंहदरबार आगो लाग्दा नेपालमा प्रधानमन्त्री को थिए? कृतिनिधि विष्ट। वसन्त र पच्छघत झगड नामक विश्व प्रसिद्ध पुस्तक कन्फ्युसियसले लेखेका हुन्। त्यस्तै कार्ल मार्क्सको जन्म 5 मे 1818 जर्मनीको थियरमा भएको थियो। युरोपेली एकल मुद्रा युरो सन् 2002 जनवरी 1 लागू गरियो। पोल्यान्डको राजधानी सहर वार्सा हो भने मुद्रा ज्लोटी हो। त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कारले विभूषित हुने एउटै व्यक्ति भवानी भिक्षु हुन्। झ्यालमा एना राख्ने चलन रणजित मल्लले चलाएका हुन्। दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ भने युरोप र एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। लिच्छवीकालमा कुन भाषामा शिक्षा दिइन्थ्यो? संस्कृत र पाली भाषामा। फिलिपिन्सको राजधानी मनिला हुनु पूर्व कहाँ थियो? क्विजन सिटी। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ? 3,00,000 किलोमिटर। हिटलर कहिले जर्मनीका चान्सलर भए? सन् 1933 जनवरी 30 मा। संसारको सबैभन्दा पुरानो राष्ट्रिय गीत कुन देशको हो? जापान। नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा। गोर्खापत्र कहिलेदेखि दैनिक भएको हो? विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि। महात्मा गान्धी भारतका कुन प्रान्तमा जन्मेका थिए? गुजरात। त्यस्तै
भारतका अन्तिम मुगल सम्राट को थिए? बहादुर शाह जफर। र अन्तिम रहेको छ, सबैभन्दा पहिला प्लास्टिकको नोट प्रचलनमा ल्याउने राष्ट्र कुन हो? अस्ट्रेलिया। हस्त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।